हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल देखाउनमा मस्वord। साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईले आफ्नो ल्यापटप कम्प्युटरमा चाहिँ एमएसवर्डमा काम गर्दै हुनुहुन्छ र काम गर्दाखेरि चाहिँ अटोमेटिक फाइल चाहिँ सेभ हुन पाएन, यदि लाइन गएर होस् या फिर बाइ मिस्टेकली क्लोज भएर चाहिँ कुनै पनि फाइल तपाईले काम गरेको सेभ हुन पाएन, सेभ गर्न पाउनु भएन भने चाहिँ त्यो फाइललाई चाहिँ कसरी फेरि रिकभर गर्न सकिन्छ, त्यो फाइललाई फेरि कसरी चाहिँ युज गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। सो भिडियो मन परे भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् है। सो त्यसको लागि सबभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो एमएस वर्डमा गएर चाहिँ है यहाँनिर एमएस वर्डमा क्लिक गर्नुपर्छ। अनि त्यसपछि साथीहरु यो हेर्न सक्नुहुन्छ, यहाँनिर एमएस वर्ड खुल्दैछ। सो सुरुमा चाहिँ एउटा ब्ल्याङ्क डकुमेन्टमा म टेस्ट गर्छु, तपाईलाई टेस्ट गरेर देखाउँछु यहाँनिर। सो दर्शक मित्रहरु, मैले यहाँ चाहिँ डमी डाटाको लागि चाहिँ मैले यहाँ ट्राई गर्दैछु। सो डमी डाटा लिनको लागि चाहिँ तपाईले यहाँनिर चाहिँ सुरुमा इक्वल टु दिने अनि RAND टाइप गर्ने अनि त्यसपछि ब्र्याकेट दिने र मैले 22 लेखेँ यहाँ। सो तपाईले जति पनि अंक लेख्न सक्नुहुन्छ यहाँनिर आफुलाई युज भए अनुसार। सो हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ डमी डाटा आएको छ यहाँनिर। सो अब यो फाइललाई चाहिँ हैन यो डाटालाई चाहिँ म अब चाहिँ यसलाई काट्छु, सेभ नगरिकन यसलाई चाहिँ म काट्छु यसलाई। र काटिसकेपछि चाहिँ तपाईलाई सिकाउन गइरहेको छु कसरी चाहिँ यसलाई फेरि रिकभर गर्ने भनेर। सो हेर्न सक्नुहुन्छ मैले यसलाई यहाँनिर काटे र डोन्ट सेभमा क्लिक गर्दैछु। सो अब यसलाई फेरि कसरी चाहिँ यो फाइललाई रिकभर गर्ने भनेर। सो फेरि एमएस वर्ड खोल्नुस्, तपाईहरु हेर्न सक्नुहुन्छ मैले एमएस वर्ड खोलिसके यहाँनिर। अब एमएस वर्ड खोलेपछि फेरि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने, त्यसपछि यहाँ जुन फाइल छ फाइलमा गएर क्लिक गर्ने। सो फाइलमा गएर क्लिक गरिसकेपछि तपाईहरु सक्नुहुन्छ इन्फोमा गएर क्लिक गर्ने। सो इन्फोमा क्लिक गर्ने, इन्फोमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर म्यानेज डकुमेन्ट जुन लास्टमा छ हो त्यहाँ म्यानेज डकुमेन्टमा क्लिक गर्ने र यहाँनिर हेर्न सक्नुहुन्छ रिकभर अनसेभ डकुमेन्ट भनेर। सो यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईको ठ्याक्कै त्यही फाइल चाहिँ खुल्छ यहाँनिर। सो हेर्न सक्नुहुन्छ यहाँनिर मैले यहाँ चाहिँ डमी डाटा भिडियो प्रोभाइड्स पावरफुल वे भनेर जुन फाइल छ यो फाइल चाहिँ अघि सेभ भएको छैन। सो यसरी चाहिँ मैले अघि सेभ नभएको फाइल चाहिँ मैले रिकभर गरिन्छ भनेर सिकाएको छु यो भिडियोमा। सो साथीहरु, भिडियो मन परे भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र भिडियो पनि शेयर गर्नुहोस्। सो थ्यांक यू फर वाचिङ दिस भिडियो।